नमस्ते सबैजनालाई, म आज यहाँ मेरो बोससँग छु होइन. उहाँको इन्ट्रोडक्सन त आई थिङ्क चाहिँदैन होला, किनभने उहाँलाई नचिन्ने कम मात्रै हुनुहुन्छ होला होइन. त्यही पनि म सर्ट इन्ट्रोडक्सन चाहिँ दिन्छु. उहाँ चाहिँ सिइओ एन्ड फाउन्डर अफ क्यापकन, जहाँ म काम गर्छु. एन्ड देन पर्पल लभ, यु क्यान सी हियर, उहाँ चाहिँ पर्पल लभको जिइओ. अनि अर्को चाहिँ क्रिएटर एट द चोक है, नन अदर देन डक्टर किरण थापा. अनि म चाहिँ आज हजुरलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि, हजुरको यो एनर्जी अनि इन्थुजियाजम देखेर हामी यहाँ सबै काम गर्नेहरू चाहिँ एकदम हुन्छ नि, हजुरलाई देखेर हामी पनि मोटिभेटेड फिल गर्छौँ नि त. यो मोटिभेसन अनि यो एनर्जीको राज चाहिँ, सिक्रेट बिहाइन्ड दिस एनर्जी एन्ड इन्थुजियाजम, अनि हाउ यु लाइक किप मोटिभेटेड अल द टाइम, कसरी यो मोटिभेसनलाई चाहिँ हुन्छ नि सधैँभरि यस्तो मोटिभेट चाहिँ कसरी हुन्छ हजुरलाई? थ्याङ्क यू मेरो नाइस इन्ट्रोडक्सनको लागि. मैले यसलाई तिनवटा डाइमेन्सनमा आन्सर गर्छु. फर्स्ट डाइमेन्सन भनेको चाहिँ आई थिङ्क यो लाइफको पर्पोजसँग जोडिएको हुन्छ. म एभ्री डे बिहान उठ्न साथ म के को लागि बाँच्ने, म कहिलेकाहीँ फोनमा झगडा गरिराखेको हुन्छु होइन, अब कहिलेकाहीँ मैले आफ्नो क्लाइन्टसँग कुरा गर्दाखेरि उहाँहरूलाई गाली गरिराखेको हुन्छु, कहिले जिस्काइराखेको हुन्छु, कहिले गरिरहेको हुन्छु. सबैको कोर एउटा भनेको चाहिँ उनीहरूलाई एउटा बेटर डिसिसन मेकर बनाइदिने, फाइनेन्सियल डिसिसन मेकिङमा, र आफूसँग भएको पैसालाई कसरी सही सदुपयोग गर्ने, त्यसले बेटर डिसिसन मेकिङ गर, त्यहाँबाट ह्याप्पिनेसको पर्स्युट हो. र अनि मलाई चाहिँ त्यो गर्दाखेरि म आफू खुसी हुन्छु. एभ्री सिङ्गल फोन कल आई मेक, एभ्री सिङ्गल फाइट आई टेक होइन, ती सबै कुराहरू चाहिँ त्यो मेरो पर्पोजसँग कनेक्टेड हुन्छ. र जति म के गर्दैछु, मैले कसरी, म कहाँ जाँदैछु भन्ने कुरा मेरो दिमागमा एउटा पिक्चर हुन्छ. त्यो एउटा उद्देश्यमूलक एउटा सार्थपरक जिन्दगी बाँचिरहेको हुनाले त्यसले एकदमै क्लियर भएर त्यो भित्रदेखि नै, ममा जति इनर्जी तपाईँमा छ, हाम्रो क्यामराम्यान सरमा छ, अरू सबैजनासँग पनि हुन्छ. र यसलाई चाहिँ त्यो अनलक गर्ने भने चाहिँ आई थिङ्क एउटा पर्पोज, वेन इट इज भेरी क्लियर एन्ड युआर ड्रिभन बाई द पर्पोज, त्यो इनर्जी आफै फ्लो हुँदो रहेछ. अब त्यसलाई अर्को डाइमेन्सनबाट भन्दाखेरि चाहिँ, अब मेरो अर्कोलाई चाहिँ नियमित रूपमा आफ्नो रुटिनहरूसँग पनि म जोड्न चाहन्छु. त्यो भनेको चाहिँ बिहान उठ्न साथ मैले र सर्टेन कुराहरू, अब यहाँ सिडनीमा रहँदासम्म, योभन्दा बाहिर हुँदा चाहिँ म त्यो मेन्टेन गर्न सकिनँ, तर सिडनीमा रहँदासम्म मैले एउटा सर्टेन रुटिनहरू फलो गर्छु. र मलाई जहिले पनि त्यो रुटिन चाहिँ बिहान उठेपछि मैले के गर्ने, के खाने, जस्तो कतिखेर सुत्ने, यो सबै कुराहरू चाहिँ एउटा रुटिन जस्तै हुन्छ. हुन त म एकदम अस्तव्यस्त नै हुन्छु, तर पनि म यो रुटिन चाहिँ यो इन्डिरेक्टली फलो गरिराखेको हुन्छु. अनि तेस्रो भनेको चाहिँ मैले आई थिङ्क सबै कुराहरूमा ह्युमर देख्छु म एकदमै, त्यो अहिले दिँदा दिँदै पनि यो हाँसी उठ्छ. र मैले हरेक कन्भर्सेसन गर्दाखेरि पनि मान्छेहरूमा हाम्रो यही कुराकानीमा आइ एम भेरी फर्चुनेट टु बी त्यो गेटिङ द्याट अपर्च्युनिटी, मान्छेहरूसँग कुरा गर्न पाउँछु, नेपालीमै कुरा गर्न पाउँछु, र उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूसँग त्यो हरेक कुराहरूले मलाई एकदम रमाइलो छेडिदिन्छ. र मैले त्यसमा एउटा सेन्स अफ ह्युमर गरेर मैले जोकहरू क्रिएट गर्छु, र त्यो गर्दाखेरि बोरिङ जतिसुकै यात्रा भए पनि, जतिसुकै खालका उहरू भए पनि, अनि यो चाहिँ त्यो सेन्स अफ ह्युमरले गर्दाखेरि आफूलाई मोटिभेट गर्छ. र मैले चाहिँ यो एकदम फन इन्भाइरोमेन्ट र त्यसलाई बनाउँछु, र आफू पनि एकदम रमाइराखेको हुन्छु. त्यही भएर आई थिङ्क सबभन्दा ठुलो कुरा चाहिँ त्यो इन्थुजियाजम भनेर चाहिँ यु हेभ टु बी ड्रिभन बाई द पर्पज, अनि त्यसपछि आएर यु हेभ टु फलो स्ट्रिक्ट रुटिन, र त्यसपछि आएर एभ्रिथिङ द्याट वी डुमा त्यसमा चाहिँ फन देख्ने, रमाइलो गर्नुपर्छ नि. त्यो भए पनि इन्थुजियाजम आफै आउँछ. यसलाई चाहिँ अब म इन्थुजियाजम गर्ने अथवा मोटिभेट के अरे यो मेडिटेसन गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भन्ने चाहिँ म बिलिभ गर्दिनँ. तर यी तिनवटा कुरालाई कलेक्टिभली एक ठाउँ राख्यो भने चाहिँ आई थिङ्क आई गेट माई इन्थुजियाजम. दिदा आन्सर यो क्वेसन करेक्टली. त्यही भएर आई थिङ्क हामीले पनि त्यो एनर्जी चाहिँ हामीलाई पनि ट्रान्सफर हुन्छ भनिन्छ नि, एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड, बट क्यान ट्रान्सफर फ्रम वान बडी.